अब त यसमा नेपालका केही जलविद्युत योजनाहरू, यसमा राखिएको छ जल विद्युत आयोजन अनि क्षमता अनि हुने स्थान र त्यसरी तपाईँको सहयोग गर्ने निकाय भन्ने गरेको छ। फर्पिङ जल विद्युत आयोजनलाई बेलायतले सहयोग गरेको छ, यो काठमाडौँमा रहेको छ भने यसको 500 किलोवाटको क्षमता छ। सुन्दरी जल विद्युत आयोजन यो नेपाल सरकारकै सहयोगमा छ भने काठमाडौँमै छ र 640 किलोवाटको छ। पनौती जल विद्युत आयोजन रुस सरकारको सहयोगमा छ भने काभ्रे जिल्लामा छ, त्यो 2400 किलोवाटको छ। त्रिशुली जल विद्युत आयोजन यो भारत र टर्की सरकारको सहयोगमा निर्माणाधीन छ, यो नुवाकोट जिल्लामा छ भने 21,000 किलोवाट क्षमताको छ। पोखरा फेवाताल जल विद्युत आयोजन यो भारत सरकारको सहयोगमा छ भने कास्की जिल्लामा छ, यसको 1,088 किलोवाट क्षमता छ। सुनकोशी जल विद्युत आयोजन यो चीन र टर्की सरकारको सहयोगमा निर्माणाधीन भएको, यो सिन्धुपाल्चोक जिल्लामा छ भने यसको क्षमता भनेको 10,050 किलोवाट छ। गण्डक, गण्डक जल विद्युत आयोजन भारत सरकारको सहयोगमा निर्माणाधीन हो भने यो नवलपरासी जिल्लामा छ भने यसको 15,000 किलोवाट क्षमताको छ। त्यसै कुलेखानी एक जल विद्युत आयोजन यो विश्व ब्याङ्कको सहयोगमा हो भने मकवानपुर जिल्लामा छ, यसको 60,000 किलोवाट क्षमताको छ। कुलेखानी दुई चाहिँ जापान सरकारको सहयोगमा हो, यो मकवानपुरै जिल्लामा रहेको छ भने 32,000 किलोवाट क्षमताको छ। पोखरा सेती जल विद्युत आयोजन चीन सरकारको सहयोगमा हो भने कास्की जिल्लामा निर्माण छ, यसको 1500 किलोवाट क्षमताको छ। मर्स्याङदी जल विद्युत आयोजन जर्मन सरकार, साउदी विकास कोष र विश्व ब्याङ्क यी तिनवटाले सहयोग गरेका हुन् भने यो तनहुँ जिल्लामा छ, यसको 69,000 किलोवाटको क्षमताको रहेको छ। झिमरुक जल विद्युत आयोजन बुटोल पावर कम्पनीको सहयोगमा हो, यो प्युठान जिल्लामा अवस्थित छ भने यसको 12,300 किलोवाट क्षमता छ। देवीघाट जल विद्युत आयोजन भारत र टर्की सरकारको सहयोगमा हो भने यो नुवाकोट जिल्लामा स्थापित छ, यसको 14,100 किलोवाट क्षमताको छ। तातो पानी एक अथवा आई यो अपेक र एबिडी, अपेक भनेर एबिडीको सहयोगमा छ र यो म्याग्दी जिल्लामा पर्छ, यसको 1,000 किलोवाट क्षमताको रहेको छ। तातो पानी दुई यो पनि अपेक र एबिडीकै सरकारको सहयोगमा छ, यो म्याग्दी जिल्लामा रहेको छ, यसको पनि 1,000 किलोवाट नै छ। आँधी खोला जल विद्युत आयोजन यो कसको सहयोगमा त्यो उल्लेख छैन, स्याङ्जा जिल्लामा छ, यसको 5,100 किलोवाट छ। थामे यो चाहिँ दार्चुला जिल्लामा रहेको छ, यो 600 किलोवाट क्षमताको छ। पुवाखोला जल विद्युत आयोजन इलाम जिल्लामा पर्छ, यो जापान सरकारको सहयोगमा हो पुवाखोला भने 6,200 किलोवाट क्षमताको छ। खिम्ती खोला जल विद्युत आयोजन यो प्राइभेट सेक्टरबाट सञ्चालित छ, प्राइभेट सेक्टरद्वारा सहयोग गरिएको, यो दोलखा जिल्लामा अवस्थित छ भने यसको 60,000 किलोवाट क्षमताको छ। मोदी खोला जल विद्युत आयोजन कोरियन सरकारको सहयोगमा हो, यो पर्वत जिल्लामा अवस्थित छ भने 14,800 किलोवाट क्षमताको रहेको छ। काली गण्डकी ए जल विद्युत आयोजन एबिडी र अन्यहरूको सहयोगमा निर्माणाधीन हो, यो स्याङ्जा जिल्लामा अवस्थित छ, यसको 1,44,000 किलोवाट क्षमता रहेको छ कालीगण्डकीको स्याङ्जामा। अन्त भोटेकोसी यो प्राइभेट सेक्टरबाट नै सञ्चालित हो, यो सिन्धुपाल्चोक जिल्लामा छ भने यसको क्षमता चाहिँ 45,000 किलोवाट रहेको छ। सिलिमे जल विद्युत आयोजन यो कुन सरकारको सहयोग छैन, यो रसुवा जिल्लामा अवस्थित छ भने यसको 20,000 किलोवाट क्षमताको रहेको छ। त्यसमा निर्माणाधीन जल विद्युत आयोजनहरू, निर्माण हुँदै गरेका जल विद्युत आयोजनहरू 2070 सालसम्म। माथिल्लो तामाकोसी यो दोलखा जिल्लामा छ, यसको 4,56,000 किलोवाट क्षमता रहेको छ।
कुलेखानी तिन जलविद्युत आयोजना यो मकवानपुर जिल्लामा रहेको छ भने यसको 14,000 किलोवाट क्षमता रहेको छ। सिलिमे के समेलिया जलविद्युत आयोजना, समेलिया जलविद्युत आयोजना यो दार्चुला जिल्लामा पर्छ भने यसको 30,000 किलोवाट क्षमता रहेको छ। मध्य भोटेकोसी यो सिन्धुपाल्चोक जिल्लामा रहेको छ भने 1,02,000 किलोवाट क्षमता रहेको छ। माथिल्लो त्रिशुली यो दोलखा जिल्लामा पर्छ भने यसको क्षमता चाहिँ 60,000 किलोवाट रहेको छ। राउघाट जलविद्युत आयोजना यो म्याग्दी जिल्लामा सञ्चालित छ, यो 32,000 किलोवाट क्षमता रहेको छ। रसुवागढी जलविद्युत आयोजना यो रसुवा जिल्लामै पर्छ भने यसको 1,11,000 किलोवाट क्षमता रहेको छ। साञ्जेन जलविद्युत आयोजना यो रसुवा जिल्लामै छ, यसको 42,500 किलोवाट क्षमता रहेको छ। माथिल्लो साञ्जेन यो रसोई जिल्लामा छ भने यसको 14,800 किलोवाट क्षमता रहेको छ। अवसन त्यस्तै प्रस्तावित जलविद्युत आयोजनाको क्षमता र जलविद्युत आयोजन देखा छ। पश्चिम सेती जलविद्युत आयोजनाको 7,50,000 किलोवाट क्षमता रहेको छ। अरुण तिन जलविद्युत आयोजनाको 4,02,000 किलोवाट क्षमता रहेको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको 6,00,000 किलोवाट क्षमता रहेको छ। काली गण्डकी तेस्रो जलविद्युत आयोजनाको 6,60,000 किलोवाट क्षमता रहेको छ। तल्लो अरुण जलविद्युत आयोजनाको 3,08,000 किलोवाट क्षमता रहेको छ। माथिल्लो अरुणको क्षमता चाहिँ 3,35,000 किलोवाट क्षमता रहेको छ। कर्णाली चिसापानी जलविद्युत आयोजनाको क्षमता 10,80,000 किलोवाट क्षमता छ। माथिल्लो कर्णालीको 3,00,000 किलोवाट क्षमता रहेको छ। अनि माथिल्लो कर्णाली वानमा 1,84,000 किलोवाट रहेको छ। पञ्चेश्वर जलविद्युत आयोजनामा 84,80,000 किलोवाट क्षमता रहेको छ। सबभन्दा ठुलो प्रस्तावितमा 84,80,000 किलोवाट सबभन्दा ठुलो रहेछ प्रस्तावितमा। अनि काबेली ए जलविद्युत आयोजनाको 30,000 किलोवाट क्षमता रहेको छ। खिम्ती दुई जलविद्युत आयोजनाको 27,000 किलोवाट क्षमता रहेको छ। माथिल्लो मोदी जलविद्युत आयोजनाको 14,000 किलोवाट रहेको छ। यी सबै प्रस्तावित हुन्। माथिल्लो मोदी ए भनेको छ, यसको 42,000 किलोवाट छ। कन्काई बहुउद्देश्यीय जलविद्युत आयोजना, यसको 60,000 किलोवाट क्षमता रहेको छ। माथिल्लो तमोर जलविद्युत आयोजनाको 1,00,000 किलोवाट क्षमता रहेको छ। दुधकोशी जलविद्युत आयोजनाको 3,00,000 किलोवाट क्षमता छ। बुढीगङ्गा जलविद्युत आयोजनाको 20,000 किलोवाट क्षमता रहेको छ। लिखुचार जलविद्युत आयोजनाको 1,20,000 क्षमता रहेको छ। आँधी खोला जलविद्युत आयोजनाको प्रस्तावित भए पनि आँधी खोला जलविद्युत आयोजनाको 1,80,000 किलोवाट क्षमता रहेको छ। बलेफी जलविद्युत आयोजनाको 50,000 किलोवाट क्षमता रहेको छ। मध्य भोटेकोसी जलविद्युत आयोजनाको 69,000 किलोवाट क्षमता छ। लामटाङ खोला जलविद्युत आयोजनाको 2,18,000 किलोवाट क्षमता छ। तामाकोशी 2 जलविद्युत आयोजनाको 2,07,000 किलोवाट क्षमता छ। तामाकोशी तिनको 2,75,000 किलोवाट क्षमता रहेको छ। अर्को छ लिखु जलविद्युत आयोजना, यसको 50,000 किलोवाट क्षमता छ। माथिल्लो मर्स्याङदी जलविद्युत आयोजनाको 50,000 किलोवाट नै छ। माथिल्लो मर्स्याङदी 2 भनेर नाम दिएछ अर्को, 2,50,000 किलोवाट क्षमता रहेको छ। उत्तर गङ्गा यो 3,00,000 किलोवाट क्षमताको रहेको छ। उत्तरगङ्गाको नरसिंहघाट, जाजरकोट जिल्ला नरसिंहघाटको क्षमता 4,00,000 किलोवाट क्षमताको रहेको छ। माथिल्लो सेतीको 1,22,000 किलोवाट क्षमता रहेको छ। सेती नदीको 58,000 किलोवाट क्षमता रहेको छ। मर्स्याङदी सात जलविद्युत आयोजनाको 50,000 किलोवाट क्षमता रहेको छ। दुधकोशी नदी जलविद्युत आयोजना दुधकोशी नदी जलविद्युत आयोजनाको
क्षमतामा 1,64,000 किलोवाट रहेको छ। प्रस्तावितमा पञ्चेश्वर जलविद्युत आयोजनाको 64,80,000 किलोवाट सबभन्दा ठुलो छ भने बुढीगङ्गा 20,000 किलोवाट भनेर सबभन्दा सानो देखिएको छ। अब अर्को रहेको छ, नेपाल राजपत्रमा कति भाग रहेका छन् र केही फुलफर्महरू रहेका छन्? नेपाल राजपत्र अङ्कितमा कति भाग छन् भन्दा 6 भाग रहेछन्, जसमा प्रथममा पहिलो भागमा संविधान वा संविधान सभाका घोषणा पत्र भनेर पहिलो भागमा राखेको छ। भाग दुईमा ऐन वा अध्यादेश भनेको छ। भाग तिनमा नियम नेपाल सरकारले जारी गरेको आदेश वा अधिकार पत्र। भाग चारमा संविधान सभा अन्तर्गत नियुक्ति वा अन्य सूचना। भाग पाँचमा ऐन नियम वा आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने सूचना। भाग छमा नेपाल पक्ष भएका सन्धिहरू। अझ पूरारूपतिर एसइजेड सिजको पूरारूप। एसइजेडको सिजको पूरारूप के भने स्पेसियल इकोनोमिक्स जोन हो। अनि साप्टा एसएएफटिए साप्टाको पूरारूप साउथ एसियन फ्री ट्रेड एरिया हो। अनि टिआरआइपिएस ट्रिप्सको पूरारूप ट्रेड रिलेटेड इन्टेलेक्चुअल प्रोपर्टी राइट्स हो। अनि इपिजेडको प्रारूप एक्सपोर्ट प्रमोसन जोन हो। ट्रिम्स टिआरआइएमएस ट्रिम्सको प्रारूप ट्रेड रिलेटेड इन्भेस्टमेन्ट मेजरमेन्ट हो। त्यस्तै अर्को छ, वाणिज्य नीति 2065 पहिचान गरेका नेपालका प्रतिस्पर्धात्मक लाभका क्षेत्रहरू र वस्तुहरू के हुन् भन्नेमा रहेको छ। यसमा रहेका तयारी पोसाक हो, गलैँचा अनि सामान हुन्, पस्मिना र रेशमजन्य वस्तु हुन् र हस्तकलाका सामान हुन्।